सो अहिले चाहिँ म चाहिँ बाइकल साइको होइन हाम्रो सरद भ्लगलाई एकदमै धेरै माया दिइदिने उत्सव भ्लगलाई त माया दिइदिने राख्नु भएको छ र मबाट जो जो पनि हुनुहुन्छ त्यहाँ यता सरद भ्लग गर्यो खुसी लाग्यो सरद भ्लग्सलाई सबैजना सब्सक्राइब गरिदिनु होइन सरद भ्लगलाई पनि सबैले माया गरिदिउँ सपोर्ट गरिदिउँ है रोहिले पनि दान मेरो सोचमा चाहिँ होइन अब अहिलेको यो भ्लगरहरू हुन्छ नि त्यस्तो अब दाइले यस्तो गरेछ हामीलाई होइन तर अहिलेको नेपालको भ्लगहरू चाहिँ गर्दैन क्या दिदी वाटर क्रसिङ हेलो एन्ड नमस्ते मि सरोज स्ट्रेट फ्रम योर हार्ट अनि आज चाहिँ नयाँ दिन होइन अनि अर्को नयाँ ब्लग लिएर को छ त्यहाँ अरे यहाँ को थियो है ऊ ओ को हो तपाईँ ए सुलभ रहेछ हेलो एन्ड नमस्ते मि सरोज स्ट्रेट फ्रम योर हार्ट अनि आज चाहिँ हाम्रो यो सुलभ साथी है आज चाहिँ हामी अब यसो सानोतिनो मिठो राइड है गोगन अगलसम्म मेरो भ्लगमा मैले बनाएको छैन नि त अनि आज ऊ र म आज हल्का रिफ्रेसमेन्टको लागि होइन जान लगाएर गइरहेको छौँ हामी धेरै भयो नलगाएको पनि होइन सँगै फेरि घर छेउमै हो फेरि नलगाएको पनि धेरै भयो बनाएको पनि उसले चाहिँ बनाएको छैन मेरो त हेरिरहनु भयो होला गोगनको त्यही भएर म बनाउँदिनँ उसले मात्रै आज बनाउँछ त्यो चाहिँ त्यसपालि जान जाने भन्ने हामी प्लान चाहिँ भइरहेको थियो अनि आज चाहिँ अब ठ्याक्कै उसो नै भिडियो यताउति गर्न अब ठ्याक्कै म हटाएको थिएँ अनि त्यही हो अब हामी चाहिँ अब यहाँ गोकर्ण जान लाग्यो तपाईँहरूलाई आज एउटा नयाँ नौलो नयाँ खुसी लाग्दो कुरा छ किनभने आज यल्लो मोन्स्टरमा मेरो भ्लग हुनेछ सो अब एकैचोटि अब यल्लो मोन्स्टरमा पछि तल देखाउँछु सो गाइज हामीसँग यल्लो मोन्स्टर आइसक्यो फर्स्ट भ्लग विथ यल्लो मोन्स्टर अब चाहिँ हामी सुलभको घरमा गएर राइडिङ गियर्सहरू लाउँछ अरे अब उसको घर जान्छौँ अनि एकछिन बस्छौँ अनि त्यसपछि हामी गोवानातिर जान्छौँ अनि 3 बजीतिर हाम्रो उता दाइले पनि बोलाउनु भएको थियो हाम्रो रोनी दाइले पनि बोलाउनु भएको थियो आज भिरगुनी मण्डपमा खोइ पानी त डेन्जरै पर्थ्यो है के गर्ने गर्ने हो के गर्ने गर्ने भयो नि त यहाँ मैले चाहिँ आज जियोस् रेनको चाहिँ बोकेको छु है रेनको सेनको लगाएर अनि जानु पर्ला है गाइस है पुरै पानी परिरहेछ सो आजको भ्लग चाहिँ हुँदैन म आज यतिमा इन गर्छु है सो गाइस है अहिले चाहिँ हामी ट्रेकिङ जान लाग्यो ट्रेकिङ माथि अन्नपूर्ण बेस क्याम्प भन्दै नि फेरि अहिले चाहिँ हामी यो फर्ममा छौँ कहाँ भ्लग हेर्न सक्नुहुन्छ पानी परोस् होइन जे भयो भने हामी जसो भने जान्छौँ है तर बाटोमा चाहिँ हामी कन्टिन्यू गर्नु सक्दिनौँ होला किनकि पानी परिरहेको छ त्यो कारणले होइन वाटर प्रुफ होइन नि त त्यही भएर अब हामी पानी रोकेपछि चाहिँ कन्टिन्यू स्योर गर्छौँ होइन त्यसको लागि चाहिँ स्योर भएर बसिदिनु हेरिदिनु होला पानी जस्तो आओस् होइन आधी जस्तो आओस् हामी दाजु मिलेपछि जे पनि मिल्छ होइन दुईजना रेनकोटमा छौँ अनि थ्याङ्क यू हिम है उसले ठिक छ है जे उसले आज एउटा रेन मसँग थाहा त मेरो ब्यागमा अर्को रेनकोट थियो तर यो लगाएपछि चाहिँ अलिक सजिलो हुन्छ नि त भनेर सिङ्गल भनेर अनि अलिक सजिलो हुन्छ भने त्यही हेर उसको लगाएको अब एकैचोटि अब भयो भने म बाटोमा खिच्छु होइन नत्र एकैचोटि उता पुगेपछि म खिच्छु पानी त परिरहेको छ होइन जे भएन अब भिडियो त हामीलाई चाहियो सो आई डोन्ट वन्ट टु स्टप भिडियो है तपाईँलाई किन अछि लगाउन अहिले चाहिँ लास्टै फोर भएको छ है यल्लो मोन्स्टरलाई टक्कु पनि प्रब्लम आइरहेको छ मेरो बाइकको है ए पुरै घटाएर रहेछ नि त भोलि अब यो सक पनि म हेर्न जान्छु अनि के भएको छ बुझ्नु पऱ्यो हामी चाहिँ अब हिँड्नु लाग्छौँ पानी परोस् या नपरोस् अन्त मतलब भएन होइन आमा उसको त डेन्जर हिरो छ्यादिँदैछ है ऊ चाहिँ अलि एग्रेसिभ चलाउँछ क्या बाइक है जति भन्दा पनि उसलाई लाग्दैन जेस राइडिङको प्यासन चाहिँ ऊ माथि भरपूर छ होइन त्यही पनि अब हुन्छ नि अलि बिस्तार चलाउँ भने केटो के गर्नु हामी चाहिँ अहिले बाहुनधारा माथि आइसकेको छौँ सायद है अब क्यामेरामा पानी पचाएको छ कि छैन त्यो चाहिँ मलाई थाहा भएन अहिले है अलि बिस्तार चलाउँ साथी बिस्तार बिस्तारै हिँड अलि ऊ चाहिँ अलि एग्रेसिभ मोडमा पुगिदिन्छु क्या सो त्यही भएर होइन म चाहिँ उसलाई जहिले नि सजेसन दिइरहेको हुन्छु बिस्तार चला भनेर ल एक उहिले हान्ने ल मेरो सब्सक्राइबरहरूको लागि
म्यान चामुन्डा आइसकेको छौँ यो क्यामरामा पानीले गर्दा भिडियो नराम्रो आउन सके हुन्छ आइएम सरी है अब वाटर प्रुफ मल छैन आफूसँग के गर्नु हेर्दै गरिदिनु होला लास्टसम्म हेरिदिनु जियोस् होइन हजुरहरूको लागि गरिरहेको के सबै बुझिदिनु पऱ्यो नि त उसले चाहिँ जियोस् राइडिङमा चाहिने इन्स्ट्रक्चर राम्रो राम्रो दिइरहेको हुन्छ क्या बेला बेला यु क्यान लुक इट है हातबाट आफ्टर लङ टाइम म त यहाँ मसँग यस्तो चलाएको यार कसैसँग क्या खुसी लगाएर छ म त लास्ट रमाइलो आइरहेको छ जाउँ जाउँ सार सार्दै सारे सार हिँड हिँड न हिँड्नु सार्दै आम्मा लास्टै रमाइलो लगाइरहेको छ ओ कडा कडा म नै हान्दिउँ न ट्राई हान्दिउँ न अनि हामी चाहिँ आज रेनी राइट आजको जस रमाइलो भइरहेको छ अहिलेसम्म आएको होला है मलाई माफ ओ थे हेर्नुहोस् हेर्नुहोस् बाटो यार के गरे यो काठमाडौँमा बसेर टिज रोडमा आरामसँग चलाउन पाइँदैन अहिले चाहिँ हामी ठ्याक्कै यो गर्नको ठ्याक्कै जगडोलमा आइसक्यौँ सुलभको यो बाइकबाट मेरो टायर लास हालिदिनु रहेछ क्या हिलै हिलो आयो किन्न सक्नुहुन्छ यहाँ काठमाडौँ भ्यू चाहिँ बवाल देख्छ है सिडी चाहिँ त्यो चाहिँ म उठिरहेको छु है बिस्तार चलाउनु पर्छ बाइक भन्ने कुरा होइन मेसिन त हो होइन जे पनि हुनसक्छ नि त हामी ठ्याक्कै यहाँ माथि यो जगडोलतिर पुग्नु लगाइसकेको छौँ जेस यहाँबाट चाहिँ होइन काठमाडौँ सहर क्या यस्तो बवाल देख्छ है मलाई कस्तोसँग क्या सही लाग्छ यो ठाउँ चाहिँ होइन अनि मेन जेस फर्स्ट होला यो भ्लग होइन आएको चाहिँ यु क्यान लुक इट द भ्यू है भ्यू यु क्यान लुक इट द भ्यू म्यान यो हेर्न सक्नुहुन्छ जगडोल आइसक्यौँ है जगडोलमा चाहिँ यस्तो रहेछ यो झन्डा रहेछ एउटा अनि एउटा सानो खालको पार्क अनि अहिले चाहिँ यहाँ आएर पानी चाहिँ पानी पनि रोक्यो है के पुगाल्ने हो रेनकोट होइन होइन ठिक छ त्यसै ठिक छ होइन फेरि अब लाइफ स्टे पनि हुन्छ अरे होइन अनि यहाँ देख्न सक्नुहुन्छ त्यो गुम्बा अनि यता फुलबार गुम्बा भनिन्छ यसअलि चाहिँ आज भोलि चाहिँ बन्द छ होइन अनि कुदाउने मजा आउँदैन नि हिलो हिलो हुन्छ बिस्तारै कुदाउनु त्यही त त्यो नि हो है अनि यहाँ चाहिँ मोमोहरू रहेछ मोमो मोमोको डल्लाहरू रहेछ यसो ल त्यहाँ मोमोको डल्लाहरू त्यसो भन्नुहुन्न है अब चाहिँ हामी जान्छौँ है ओ यो माइला यो चाहिँ हल्का नचाइने नचाहिने काम बढी गर्छ है यो अन्त राइडिङको मजा गाइज राइडिङको मजा केलाई भन्दा छ यसलाई भन्छ राइडर विली मलाई विली आउँदैन ऊ त्यो दाइले आउँदैन नि खोइ देखाउ त ओ माई गड ल राम्रोसँग ल ल कोरोना लाग्छ अरे ल ल हस् विली विली दाई विली रे भाइ मलाई विली आउँदैन भने त यस्तो म देखाउँछु दाई पक्नु रे हातले उडाइदिएर छोरोले त ल ठिकै हो अहिले मेरो होइन यो बाइकको चाहिँ पछाडिको सक र अनि तपाईँको चेनको बढी आवाज आइरहेको छ अब म भोलि कि त पर्सि म जान्छु वर्कसपमा अनि लाइन देखाउँछु नि टक्क यो मेरो फिक्स गर्नको लागि अनि हाम्रो फुलबारी गुम्बा जाने बाटो चाहिँ यहाँ र माथिर जान्छ फुलबारी गुम्बा तर क्लास टेनमा आएको थिएँ लास्ट टाइम म अहिले चाहिँ हामी पचार चुनी खेल जाने बाटो आइसक्यौँ अनि मेरो यो क्लसको पनि एउटा प्रब्लम छ यार बिस्तारी बिस्तारी अहिले यो चुनी खेलको बाटो बिस्तारी जाउँ न लास्ट बिस्तारी जाउँ बिस्तारी अस्ति न गाँस क्या उसकोमा फ्यानहरू उहिले हानौँ न एकचोटिले हान्यो ओ कडा कडा त्यही यहाँ लुक त भ्यू है आज आबै कस्तो स्वर्ग जिउँदै स्वर्ग देख्ने मै हो है गाई
सिट कडा हान्दिन छोरो रे सही हो ए अँ अनि मेरो चाहिँ आरएसको यो माथिको यो चल्दैन है अब हाल्नुपर्छ चाँडै जस मेरो अहिलेको प्रब्लम भने बाइकमा चाहिँ एउटा यो डिस्प्ले भयो होइन अर्को चाहिँ मेरो यो यो छ अनि अबि बाइक त धोस्तै रहेछ नि उता चाहिँ बाटो राम्रो छैन अरे तर के जानु है अनि अर्को पनि प्रब्लम मैले देखेँ भर्खर है यहाँ अगर पाइपबाट पुरै वेल झरेको छ है जस मेरो सबै भन्नुपर्दा चाहिँ एउटा एउटा गियर भयो एउटा क्लच भयो अनि एउटा सक भयो अनि अर्को अनि सक अगाडि पछाडि दुइटै सक यार लाउ चुना अनि एउटा डिजिटल त्यति हो है अनि पछाडिको दुइटा अनि एउटा एउटा साइलेन्ट पनि काम गर्दैन मेरो त्यही हो वाटर क्रसिङ ओ भाइ लुक एट द्याट म्यान म चाहिँ अब बिस्तारै म चाहिँ रिङकोड पनि फुकालिसकेँ नि त सो म चाहिँ बिस्तारै जान्छु ओ मा कसम गेज भर्खर चाहिँ विरक्तै भए मेरो भन्दैछु त यो मेरो लास्ट चाहिँ चलै छैन क्या तर भन्दा पनि मेरो होइन गियर गियर चाहिँ यो सिफ्टिङ गर्न गाह्रो भइरहेछ मलाई है है गेज भर्खर चाहिँ यहाँ मेरो यो क्लचको यो प्रब्लम भइरहेको थियो नि त सो अनि यहाँ हामीले बनाएको थियौँ अनि अब हामी हाम्रो बाटोमा डेस्टिनेसन कहाँ छ आजको त्यहाँ जान्छौँ स्कुल एरिया बिस्तारै चलाउनु पर्छ हामीले है सबजना बुझेर यो चाहिँ हाम्रो के हो साङ्ग्रिला पब्लिक स्कुल रहेछ अहिले चाहिँ बच्चाहरूको छुट्टी भइरहेको रहेछ तर यस्तो एरियामा चाहिँ हामीले आफै होइन राइडरहरू जो जो हुन्छ है कृपया बिस्तार चलाइदिनु होला किनभने स्कुल एरिया हो नि त बच्चै बच्चाको भिड हुन्छ अब थाहा छ त्यस्तो होला होइन बच्चाहरूको बानी चकचक गर्ने हुन्छ होइन जिस्किँदै बसिरहेको हुन्छ बाटोमा पछि एउटाले अब पस बाइकले हान्दैला न लास्टै नराम्रो हुन्छ नि सो यी केयरफुल है अहिले अन्त अब हान्नै नसक्दैन गियरै सिफ्टिङ भएको छैन त गियर बक्सी उठ्ला जस्तो भ्याट भ्याट हान्नुपर्ने थियो अनि जे होस् अहिले चाहिँ ठिक्क भएको छ अहिले हाम्रो सुलभ पार्टी पनि बिस्तारै आफ्नै वेमा हिँड्दा छ है बल्ल अलिक सुध्रिएछ चाहिँ मलाई होइन यो बाइक चलाउँदा अलिक कम्फर्टेबलै फिल भएको छैन है दुई तिन दिनमा मजाले म यो बाइकलाई मजाको बनाउँछु अनि त्यसपछि कडा हुन्छ नि त म एकैचोटि उता दाइहरूसँग भेटेपछि म ब्लग बनाउँछु सो स्टे ट्युन है सो गाइस अहिले चाहिँ हामी यहाँ फन पार्कमा आइसक्यौँ अनि हाम्रो दाइहरू चाहिँ अलिक अगाडि हुन्छ अरे हाम्रो युट्युबर दाइ भनौँ न यहाँ त बन्द छ त यो होइन होला अगाडि होला सो म चाहिँ यहाँ राख्छु अहिले बाइक त्यसपछि म दाइलाई कल गर्छु है सो है अहिले चाहिँ हामी यहाँ ठ्याक्कै फन पार्क साइडमा आइसक्यौँ है अनि हाम्रो सबजना दाइहरू हुन्छ यहाँ बाइक साइक है दीक्षा सबजना हुन्छ अनि हाम्रो लाक्रा नै आइसक्यो त्यही हो ठिक छ सो अहिले चाहिँ म चाहिँ बाइकल साइक हो होइन अहिले चाहिँ हामी यहाँमा आएको एमटी 15 BS6 लन्चमा आएको छ यो चाहिँ ब्लग चाहिँ उसको ब्लग हो थाहा होला सब्सक्राइबरहरूलाई होइन माग मार्क्स खोल्दा न म चाहिँ लाग्यो फेरि मेरो च्यानल भनेर फेरि के भन्यो भने मैले एउटा झुसे भनेर भन्थ्यो ब्लग हान्ने अर्को च्यानलमा गएर पनि त्यही भनिदिइरहनु त्यही हो अहिले चाहिँ हामी यो भिडभिडी मण्डपमा छौँ अनि हाम्रो यहाँ सुलभ ब्लग है अनि उसको हालत चाहिँ आज यस्तो भएको छ है यस्तो छ है त्यहाँ लुकिड है भर्खरै आएको अब कस्तो नर्भस फिल हुँदैछ होइन ठुल्ठुल्दाहरूसँग भेटेपछि त्यही हो होइन हजुरहरूसँग म देखाउँछु अनि यहाँ चाहिँ सबैजना आउनु भएको रहेछ ब्लगरहरू आज होइन हजुरको ब्लगको नाम के छ अरे मेरो प्रिन्सेस त छ है अनि सबै सपोर्ट गरिदिनु हामीलाई है अब हजुरहरूले सपोर्ट गरिदियो भने त अनि हामीले नि अब हजुरहरूलाई त्यो अनुसार राम्रो राम्रो कन्टेन्टहरू है लिएर आउँछौँ त्यो हाम्रो हजुरहरूको सपोर्ट चाहिँ जरुरत छ हाम्रो ब्लग च्यानललाई नि जस सबले अब सपोर्ट गरिदिनु है अनि जस अब कसले नि अब जस अब सब्सक्राइब गर्नुको लागि के भयो है केही नभए त्यस्तो दुःख नमान्नु हजुरहरूले अब हामी नेपाली दाजुभाइ सबै सपोर्ट गरिदिनु त हो अनि त्यही हो जो सबले सपोर्ट गरिदिनु
अनि चाँडै भन्दा चाँडै चाहिँ हाम्रो ब्रो पनि है कडा कडा आउँछ दामी दामी यति महिनामा चौमी दिन्छु भने हाम्रो यहाँ भिक्टा है एउटा के डान्स हान्दिनँ सक्नुहुन्छ डान्स भन्न हुँदैन लजाइदे हो मास्क हिँड्दैन लजाइदे अझै ठिक छ लजाउनु हुँदैन है सो अहिले हाम्रो ग्रुपहरू चाहिँ यता छ है आजको मेन लिडर हाम्रो चाहिँ बाइकका साइक दाजु है आज चाहिँ जे उस कसो बोल्नु अठ्यारो लागिरहेको छ होइन अब के गरेर बोल्ने बोल्ने हुँदो रहेछ क्या अब सुलभ भयो अनि आज त अनि एमजी उडाउने होला नि त नि उडाइदिने हो उडाइदिने हो सही हो पछि स्ट्यान्डको जुन छ होइन त्यो कट अफ इन्जिन पनि हालिदिनु छ फोटो खिच त मेरो हाइट अनुसारको अलिक बनाइदो रहेछ जुनसुकै बिएसिक्स भयो भने हल्का रिफाइन भएर आउँछ होइन बिएसिक्स भनेको त भारत स्टेट समथिङ के हो क्या त्यसलाई त्यो रुल्स अनुसार बनाएर लिएर आएको जुन यो साइलेन्सर पाइपमा एउटा प्लग पनि देख्छ त्यो प्लग भनेको चाहिँ हाम्रो एयर पल्युसन हुन्छ नि एयर पल्युसनलाई त्यो कन्ट्रोल गर्नलाई त्यो बिएसिक्स रुल्समा आउँछ अनि एलइडी हेडलाइट पनि बिएसिक्समा आउँछ तर यहाँमा भनेको यस्तो खतरा हो कि अगाडिदेखि नै बिएसिक्स रुल फलो गर्दै आइरहेको अनि तपाईँलाई आज अनि यो बाइकमा बसेर कस्तो फिल भइरहेको छ यो यामाले यसो देखेपछि गिफ्ट हाल्ला कि हाल्ला कि ओके हाम्रो सरोज भ्लगलाई एकदमै धेरै माया दिइदिने उत्सव भ्लगलाई त माया दिइदिने राख्नु भएको छ र मबाट जो जो पनि हुनुहुन्छ त्यहाँ यता सरोज भ्लग गर्नु पऱ्यो माया देखाइदिनु पऱ्यो मिहिनेत गरेर आएछ मिहिनेत गरेको अनुसारले फल पनि ल्याइदिनु पऱ्यो है ल बेस्ट विशेष अहेड है राम्रो राम्रो देख्न पाऊँ रिकमेन्डेसनमा आएको देख्न पाऊँ कुनै दिन मैले पनि भ्लग हेर्नेछु एप्रिसिएट गर्नेछु सँगै हामी जानेछौँ भ्लग बनाउन त्यसो भए हाम्रो त लेजेन्ड राजा भइहाल्यो नि हिरो हिरो सक्नुहुन्छ है हाम्रो दाजुहरूको हाइट के भन्यो सेलिब्रेटी हुन त सेलिब्रेटी नै हो हाम्रो दाजु होइन जे भयो नि अहिले चाहिँ हामी अब यहाँ बाहिर सबैजना केटाहरूले राम्रोसँग होइन भगिङ्गोलाई यताउति जे होस् मैले भेट पारिदिनु भएको छ होइन सरोज भ्लगलाई पनि सबैले माया गरिदिउँ सपोर्ट गरिदिउँ है रोहिले पनि दामी दामी भइहाल्छ अनि मेरो सब्सक्राइबरहरू जति पनि हुनुहुन्छ सबैले माया गरिदिउँ हामी सबैलाई माया गरेर जे होस् कसैलाई हेट गर्नुहुन्न सबैलाई माया गर्नुपर्छ थ्याङ्क यू है दाइ हाम्रो स्वागत दाईको चाहिँ होइन जे होस् हुन्छ नि अब हामी जस्तो बिगिनरहरूलाई नि होइन जे होस् दाइले चाहिँ मजाले हुन्छ नि थ्याङ्क यू बारेमा होइन त्यस्तो कसैले नहे जे होस् चेरो एटिट्युड क्या दाइको माथि त्यो चाहिँ जानलाई माया गर्नुपर्छ अब यस्तो हुने हो कि अब मलाई पनि थाहा छ कसरी अगाडि पुगेछु भनेर होइन कतिको स्ट्रगल गर्नुपर्छ कतिको थाहा छ नि त त्यही भएर मेरो पछि गएर उनी छ कि आफू एउटा ठाउँमा पुगिसकेपछि बिगिनरहरू सबैलाई सपोर्ट गर्छ अहिले त्यही भएर ढुक्क हो कि ढुक्क हाम्रो के अरे आज भाइलाई भेट्यो होइन वाइल्ड खुसी लाग्यो सरोज भ्लग्सलाई सर्ट आउट सबैजना सब्सक्राइब गरिदिनु होइन अति बवाल जानुपर्छ यो कम्युनिटी खतरा नेक्स्ट लेभल लानुपर्छ होइन त्यस केटाहरू सबैजनाले आफ्नो भित्रको प्यासनलाई फलो गरेर होइन यसरी हुन्छ नि आइरहेको छ क्या सो सबले सपोर्ट गर्नु पऱ्यो अति अति बवाल बवाल कन्टेन्टहरू आउँदै जान्छ होइन राम्रो गर्दै जानुपर्छ मान्छे हो सिक्दै जाने हो यो भिडियोभन्दा अर्को भिडियो झन् बवाल हुन्छ त्योभन्दा अर्को झन् बवाल हुन्छ र अति अति बवाल रमाइलो गर्नुपर्छ अझै अब मिटअप गर्नुपर्छ हामी होइन अब यो त आज सुरुवात मात्रै हो नि त आज भेट्यो अर्कोचोटि राइडमा गइन्छ भिडियो बनाइन्छ होइन यसरी नै ब्रदरहुड अझै ग्रो हुने हो होइन सो शाउट आउट टु ब्रो थ्याङ्क यू भाइ अल द बेस्ट
यसमा चाहिँ त्यस्तै भाषा छ गड ब्लेस मी अलवेज हुन्छ भन्छ नि यो एनर्जी यो यो जुन माया धेरै धन्यवाद होइन भाइलाई सम्झेर यहाँ बोलाइदिनु भयो होइन खुसी लाग्यो यस्तै अब मैले अपर्च्युनिटी पाएको मैले अब अरूहरूलाई बोलाउन पाएको बेला होइन सबैलाई बोलाइदिएँ भने मैले सौजाले बोलाइदिएको थिएँ दाइले लिन्छु गर्नु लिन्छ गऱ्यो नि ए बाबा दाइ भाइ होइन दाइले चाहिँ दाइ बोलाइदिनु भयो होइन मेरो सोचमा चाहिँ होइन अब अहिलेको यो भ्लगरहरू हुन्छ नि त्यस्तो अब अहिले यस्तो गरेछ हामीलाई होइन तर अहिलेको नेपालको भ्लगहरू चाहिँ गरिदिनु क्या नि त्यसको लागि मलाई चाहिँ होइन ठुलो मोमो के म चाहिँ घर फर्केँ अनि बाटोमा लास्ट ट्राफिक जाम थियो जो आजको दिन चाहिँ होइन रुनी दाइले धेरै कुरा गरिदिनु भयो आज अनि आज चाहिँ अर्को खुसी खबर चाहिँ के रहेछ भने होइन हाम्रो घरमा 3 वर्ष भएको थियो एउटा फ्रिज बिग्रेको है अनि धेरै पछि अनि बनायो अनि आज चाहिँ अनि सबसे खुसी चाहिँ को रहेछ भने मेरो मम्मी क्या अनि मम्मी कस्तो लागेर तल फ्रिज गर्ने आजको ब्लग यदि हजुरहरूलाई मन परेकोमा होइन मन त पर्नुपर्छ क्या अनि लाइक सेयर सब्सक्राइब गरिदिनु होला लभ यु अल स्टे सेफ त्यही हो पिस